So, कबल के वेस्ट तो कबल मिला मैं पहला आज जामी दो बिला जानसम उज्जल दाय आउन उनसे अने को गाउन सा केडा रुदे रे छा वाला अने मेरा मचे साइकल में जानसु कि ना अने मेरा बाइक ची गियर सिप्री बिगड़ गये बाँचे वाला साइड अने आज अठाक के नेपाल बंद नहीं भयो अने बोली पाल पाल बन जानसम है सो ते हो गैस साइकल से ये अने अस्ति ये बाँचे को थे ये बाँचे को वीडियो बनी थी क्या रे हेर्नु भएको छैन भने हेर्दै दिनु होला म लिङ्क पठाइदिन्छु है हेरेर जाऊँ न आज साइकल ब्लग हुनेवाला छ ल ल म गएँ है ल साइकल ब्लग हान्नु पऱ्यो आज ल हाम्रो केटाहरू चाहिँ कहाँ भेट हुन्छ भन्ने चाहिँ टुटुङ्गाको साइडमा भेट्छ है अनि साइकल लिएर जाँदैछु म चाहिँ उनीहरू चाहिँ बाइक लिएर आउँछ होला एन्ड एउटा कुरा त बिर्सिएछु सो हेलो हेलो सो हेलो एउटा विली पनि चाउँछु नि मेरो विली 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 च्याप्प लगाएर विली हान्नु पऱ्यो नि यार विली विली हान्न कस्तो गाह्रो यो विली सो हेलो वाट्स अप ब्युटिफुल पिपुल आई होप सबै सन्चै होला म पनि सन्चै छु है अनि लस्तो थाक्यो है यति हुँदैन अनि म चाहिँ दोबिला जाँदैछु स्विमिङ पुल टाइपको छ होइन तर खतरा नि लस्तै खतरा छ किनभने त्यहाँ कतिपय मान्छेहरू चाहिँ त्यहाँ डुबेर मरेको छ क्या थाक्यो ल दिन चाहिँ हिँडेर छ है मान्छेहरूले मलाई कुन चाहिँ पागल आयो भनिरहेको हेलमेटमाथि साइकलमा हेलमेट लगाएर हिँडेन यहाँ माथि चढ्नु ट्राई ओए भन्ने फेरि भन्ने नभाचेको है एयरपोर्टमा छौँ है एयरपोर्टको बाटो लेसको चढाइदिउँ चढायो नि चढायो चढायो नि चढायो चढ्यो कसमै मान्छेले डेन्जर हेरेछ नि क्या ल हेर यहाँबाट साट गरेर पाल भिजेर चढाइदिउँ फेरि यहाँमा चढाइदिन्छु चढाइदिन्छ ओए त्यो चाहिँ मेरो लास्ट लुजहरू छ अलि तयारी गर्नु पऱ्यो क्यामेरा एङ्गल लास्टै थाक्यो गर्मीमा त साइकल चल्नु सक्दिनँ त्यसमाथि हेलमेट लाग्छ होइन यस्तो गर्मी भएको छ नि लास्ट गर्मी भएको छ मलाई ऊ सबले हेरेको छ कोही दोबिला आउनु चाहनुहुन्छ भने चाहिँ यो ठाउँबाट यता लेफ्ट लिने यहाँबाट सट गरेर सट गरेर सट सट गरेर यस्तो जाने क्या आमामामामामा कहिले पुग्ने हो थाकिसक्यो गर्मीले पाक्यो यहाँ पनि विली जाउँछ ल विली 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 हल्का उडेन कि बिस्तारै मात्रै उड्यो पेन्सनतिर सबले हेरेको छ ल भाइ आऊ साइकल उडम आऊ यस्तो आऊ न कहाँ यहीँ उडम ल हर्नु पर्छ नि भन् ल हर न हर खै रेस खेल्नलाई कोही भएन त यस्तो हाई गियरमा चाहिँ उडाउँदिनँ क्या छुटे अब यहाँबाट मुनि त्यहाँदेखि चाहिँ मुनि छ यो चाहिँ टुटुङ्गा भयो होइन टुटुङ्गा साउथ भन्छ ओइ अब ओइ ब्रेक लाग्दैन मर्ने भएमा ओइ ओइ
Moreo, moreo, break like the number, break like the number. Oh, you keep a goodbye, stop. Goodbye, not it. Why? Custom say, break like it, full break, and that's enough. Tebony, you did that on you. Wait, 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 no, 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 no. So I'm going to tell you, see you. Bye, I'll see you there. Take your cross, baby. Oi, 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 Right. Go there, boy. Mate, take it. Ita dunge, two dunge ara. Ita bicho ko batma. Chow dari mo chuma. Abe mo chuma. Lola. Lola, chow dari mo hai. Puki mo, mahot gada. Kauna mandor isa. Jolani Monponi, Lalama Anam Nagra. Subscribe to the channel.
धन्यवाद।